Hello everyone, group theory मा हामीसँग आज न्यू टपिक छ दैट इज परम्युटेसन ग्रुप। परम्युटेसन ग्रुप भनेको के हो? यसमा डिफ्रेन्ट टपिकहरु हुन्छ। हामीसँग परम्युटेसन ग्रुपको डेफिनेसन पछि लाइक कम्पोजिसन अफ परम्युटेसन ग्रुप, डिफ्रेन्ट काइन्ड अफ परम्युटेसन, इन्भर्स परम्युटेसन, आइडेन्टिटी परम्युटेसन, इक्वालिटी अफ टु परम्युटेसन, इभन अड परम्युटेसन। सो डिफ्रेन्ट परम्युटेसनको हामीलाई डेफिनेसनहरु, मिनिङहरु जान्नको लागि फर्स्टमा हामीले के जान्नुपर्छ? What is permutation group भनेर जान्नु पर्यो। So let S be a non-empty finite set, then a permutation on S is permutation on S भनेको चाहिँ permutation भनेको के भयो? S मा कुनै पनि S भन्ने एउटा फाइनाइट सेटको permutation भनेको त्यसको बाइजेक्टिभ फंक्सन हो। भनेको त्यो S मा डिफाइन्ड भएको बाइजेक्टिभ फंक्सन। बाइजेक्टिभ फंक्सन भनेको हामीलाई थाहा छ, द फंक्सन विथ 1 to 1 and on to। जुन फंक्सन चाहिँ 1 to 1 and on to both हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ? बाइजेक्टिभ फंक्सन भनिन्छ। भनेको 1 to 1 भनेको हामीलाई थाहा छ, 1 to 1 on to भन्ने त हामीले एकदम बेसिक कुरा, हामीलाई थाहा भएको कुरा हो। लाइक हामीसँग दुईटा सेट छ यार भने यो 1 to 1 हुनको लागि यो दुईटा सेटको भनेको एभ्री प्री इमेजको इमेज चाहिँ के हुनुपर्छ? यो इमेज भयो भने यो यसको के हुन्छ? यो इमेजको लागि प्री इमेज। एभ्री प्री इमेजको लागि सिंगल इमेज भयो भने त्यसलाई हामी के भनिन्छ? 1 to 1 भनिन्छ। यो हाम्रो के भयो? एभ्री सिंगल प्री इमेजको लागि ओन्ली 1 इमेज छ। सो यो हाम्रो के हुन्छ? 1 to 1 एन्ड अन टु भनेको हाम्रो के हुन्छ भने हामीसँग सिंगल हुनुपर्छ भन्ने छैन, बट के हुनु पर्यो? एभ्री इमेजको लागि त्यसको प्री इमेज हुनु पर्यो। भनेको यो सेटमा हाम्रो कुनै पनि इलिमेन्ट एउटा एक्स्ट्रा हुन भएन, जसको चाहिँ के हो? प्री इमेज नै एक्जिस्ट नगरेको एउटा एक्स्ट्रा एलिमेन्ट चाहिँ हुन भएन। सो त्यसलाई चाहिँ हामी अन टु भनिन्छ। देन सो हामीले के भन्यौ? लेट S be a non-empty finite set, a permutation on S is bijective function defined on set S। देन अर्को हामीसँग इन्टु भन्ने पनि हुन्छ, जसमा चाहिँ एभ्री इमेजको लागि त्यसको प्री इमेज एक्जिस्ट गर्नुपर्छ भन्ने नेसेसरी हुँदैन। सो यसलाई हामी अब के पनि भनिन्छ? इफ हाम्रो यसले चाहिँ के भन्न खोज्छ भने हामीसँग कुनै पनि फंक्सन छ S to S भएको, यो हामीले 1 to 1 and on to भयो भने परम्युटेसन भनेर भन्यौ। देन इफ A belongs to S, देन यसले के हुनु पर्यो? त्यसको इमेज पनि एक्जिस्ट गर्नु पर्यो यसमा। यदि A चाहिँ यसमा बिलोङ गर्छ भने त्यसको इमेज पनि के गर्नु पर्यो? बिलोङ गर्नु पर्यो। अब यसको रिप्रेजेन्टेसन छ, नोटेसन। यसको नोटेसन के छ भने हामीले फर्स्टमा के गरिन्छ? सेट अफ अल परम्युटेसन अन सेट अफ अल परम्युटेसन on the set of all permutation on S is denoted by AS। AS भनेर डिनोट गरिन्छ हामी। सो हामीले के गरौँ अब? लेट S be a finite set of n elements। हामीसँग चाहिँ अब S भन्ने कुनै सेट हामीले सपोज गर्यौं, एज बाई गिभन बाई डेफिनेसन S be a non-empty finite set भनेको छौं। सो अब हामीले के हुने भयो? लेट S be a finite set of n elements। त्यो हाम्रो सेट कस्तो हुने भयो? A1, A2, A3 गर्दै AN सँगको हामीले कुनै चाहिँ सेट डिफाइन गर्यौं। देन
हामीले अब यसको चाहिँ परम्युटेसन के हुन्छ त द परम्युटेसन f इजिकल टु हामीले त्यसको परम्युटेसन चाहिँ के गर्यौं f इजिकल टु हाम्रो के हुने भयो a1 को के हुन्छ a1 को इमेज fa1 a2 को इमेज fa2 a3 को इमेज fa3 यसरी नै हामीसँग an को इमेज an यसरी हामी यो हाम्रो जुन बाइजेक्टिभ फंक्सनलाई परम्युटेसनमा चाहिँ हामी कसरी डिनोट गरिन्छ यसरी डिनोट गरिन्छ भनेको हामीले लेट अस सपोज एक्जाम्पलको लागि हेर्दा द परम्युटेसन अफ हामीलाई के दियो सेट एउटा सेट इज इक्वल टु 1 2 3 4 दियो एन्ड हामीलाई इमेज के दियो f1 इज इक्वल टु 2 f2 इज इक्वल टु 3 f3 इज इक्वल टु 4 f4 इज इक्वल टु 1 भनेको हामीसँग 1 को इमेज 1 नै हुनुपर्छ 2 को 2 नै हुनुपर्छ भन्ने छैन बट इमेजको अल एलिमेन्ट पनि के हुनुपर्छ यसमा बिलोङ गर्छ भन्ने हामीलाई थाहा छैन किनभने इफ a बिलोङ्स टु यस देन fa अल्सो बिलोङ्स टु यस भन्ने हामीलाई थाहा छ सो हाम्रो अब के भयो अब यसलाई परम्युटेसनमा हामीले डिनोट गर्दा यसको के हुन्छ देन f इज इक्वल टु हामीसँग गिवन सेटको एलिमेन्ट के थियो 1 2 3 4 f1 2 f2 3 f3 4 f4 1 अब हामीले यसरी दिएको हामीलाई यसरी दियो भने पनि हामी के गर्न सकिन्छ 1 को 2 2 को 1 यसलाई हामीले परम्युटेसन डिफाइन गर्दा पनि के गरिन्छ 1 2 1 को 2 2 को 1 यसरी हामी के गरिन्छ कुनै पनि फंक्सनको परम्युटेसन गिवन फाइनाइट सेटको परम्युटेसन चाहिँ फर्म गरिन्छ देन हामीले जान्नुपर्ने एउटा थाहा पाइराख्नुपर्ने एउटा हामीसँग नोट छ के नोट छ भने द सेट विथ n elements contains n factorial permutations भनेको अब लेट अस सपोज हामीसँग एउटा कुनै एउटा सेट सपोज गरौँ लेट s इज इक्वल टु 1 2 3 देन find all possible permutation on set S भन्यो हामीले अब यो सेटमा चाहिँ all possible permutation find out गर्नु पर्यो त्यसको लागि अब हामीसँग के हुन्छ भने हामीले अलरेडी के भनिसक्यौं n फ्याक्टोरियल परम्युटेसन हुन्छ n फ्याक्टोरियल परम्युटेसन भनेपछि हामीले के थाहा भयो पोसिबल परम्युटेसन्स हामीसँग कति छ पोसिबल परम्युटेसन हाम्रो गिवन सेटमा 3 फ्याक्टोरियल 3 एलिमेन्ट छ हाम्रो सेटमा सो 3 * 2 * 1 गर्दा 6 परम्युटेसन सेट भन्छ हाम्रोमा सरी 6 परम्युटेसन भन्छ देन अब हामीले फाइन्ड आउट गर्दै जाँदा f1 फर्स्टमा हामीले 1 2 3 लेखिन्छ देन तलकोलाई चाहिँ हामी के गर्नु पर्यो यताउता गर्दै रिअरेन्ज गर्दै हाल्ने किनकि हामीलाई के थाहा छ एभ्री इमेज चाहिँ हाम्रो सेटमै बिलोङ गर्छ हामीलाई थाहा छ सो यसैले हामीले जे पनि पोसिबल हुन सक्छ 1 को लागि 3 पनि इमेज हुन सक्छ 1 को लागि 2 इमेज हुन सक्छ 1 को लागि 1 नै इमेज हुन सक्छ फर्स्टमा हामीले सेम मान्यौ हामीले जसरी अब 1 2 भयो भने 1 2 लाई कति फर्ममा चाहिँ हामी अरेन्ज गर्न सकिन्छ 1 2 2 1 2 फर्ममा मात्रै अरेन्ज गर्न सकिन्छ नि 2 फ्याक्टोरियल कुनै पनि नम्बरलाई हामी अरेन्ज चाहिँ त्यसको फ्याक्टोरियलमा गर्न सकिन्छ फ्याक्टोरियल फर्ममा सो f1 भनेको यो भयो देन f2 गर्दा 1 2 3 अब हामी 2 3 1 गर्दियौ f3 1 2 3 3 1 2 f4 गर्दा 1 2 3 3 2 1 f5 1 2 3 2 1 3 f6 गर्दा
1 2 3 1 3 2। अब यिनीहरूलाई चाहिँ हामी अब सिम्पल फर्ममा हामी एउटा चाहिँ साइकल फर्ममा पनि लेख्ने भन्ने हुन्छ, जो चाहिँ हामी एउटा साइकल रिप्रेजेन्टेसन साइक्लिक रिप्रेजेन्टेसनमा डेप्थमा हेर्छौँ। यसरी हामीलाई सोल्युसन आयो भने चाहिँ हामीले कुनै पनि पर्मुटेसनलाई हामीले यही फर्मेटमा छोडिदिनुभन्दा यसलाई हामीले सिंगल ब्राकेटको फर्मेटमा, यसमा चाहिँ हाम्रो यो आइडेन्टिटी 1 को 1 मा 2 को 2 मा 3 को 3 मा इमेज फर्म भयो भने त्यसलाई हामी आइडेन्टिटी पर्मुटेसन भन्छौँ, जसलाई हामी यसरी लेखिन्छ। सो यो फर्मेट पछि साइक्लिक पर्मुटेसनमा सो गर्छु। देन रिजल्ट गर्दाखेरि हामीले यसरी कुनै पनि पर्मुटेसनलाई लेख्दा एज अ रिजल्ट फाइनलमा चाहिँ हाम्रो जुन साइक्लिक पर्मुटेसनको रिजल्ट हुन्छ त्यही फर्ममा लेख्दा बेटर हुन्छ। देन हामी अब के हेर्छौँ भने प्रोडक्ट अर composition of permutation, प्रोडक्ट अर कम्पोजिसन अफ पर्मुटेसन हेर्छौँ, जसमा हामीले प्रिभियस पर्मुटेसनमा हामीले F1 देखि F6 सँग निकाल्यौं, त्यसकै चाहिँ हामी के हेर्छौँ, त्यसको कुनै इलिमेन्ट लिएर हामी त्यसको चाहिँ प्रोडक्ट हेर्छौँ। सो त्यसैबाट हेरौँ हामी F1 एन्ड कम्पोजिसन, हामीले यो साइनले युज गरिन्छ। F1 एन्ड F2 को प्रोडक्ट हेरौँ। F1 एन्ड F2 को प्रोडक्ट हेर्दा हामीसँग F1 के थियो, यसबाट हेर्ने हामी F1 F2 F3 यहीबाट लिन्छौँ हामी एलिमेन्ट। सो F1 के थियो हामीसँग 1 2 3 1 2 3 एन्ड F2 1 2 3 2 3 1। यसलाई हामीले अब प्रोडक्ट गर्दा के हुन्छ भने हामीले कसरी प्रोडक्ट गरिन्छ भने 1 को 1 छ भनेको एकदम ख्याल गर्नुपर्छ। 1 को इमेज 1 छ। अब यहाँ यो फर्स्टमा हामी 1 लेखिहाल्छौँ, यो फर्स्टमा भएको एलिमेन्ट हामी लेखिहाल्छौँ 1 भनेको फर्स्टमा त हामी यो माथि त यो फर्स्टकोमा जुन छ त्यही लेख्दा भइहाल्छ। हामीले F1 अगाडि लिएको छौँ भने यो फर्स्टमा F1 कै जे छ त्यहाँ त्यही आउँछ। सो F1 कै आयो। देन 1 को इमेज 1 छ एन्ड यसमा 1 को इमेज के छ 2। हामी यसको फाइनल इमेज हेर्छौँ। यसमा 2 को इमेज 2 छ। अब यहाँ 2 को इमेज के छ 3, 3 को इमेज 3 छ, 3 को इमेज 1। अब यसलाई पनि फेरि हामी लास्टमा फाइनल चाहिँ जुन हाम्रो साइक्लिक फर्ममा आउँछ त्यो लेखेर छाडिन्छ। यो छाड्दा पनि भयो, साइक्लिक फर्ममा चाहिँ लेख्दा बेटर हुन्छ, एउटा सर्ट देखिन्छ भन्ने हुन्छ। देन F2 F1 गर्यौँ भने 1 2 3 2 3 1 1 2 3 1 2 3। अब 1 2 3 लेखिहाल्यौँ। 1 को 2 2 को 2 2 को 3 3 को 3 3 को 1 1 को 1। यसमा त हाम्रो के भयो, हाम्रो चाहिँ F1 F2 इज इक्वल टु F2 F1 आयो नि। बट हाम्रो यो पर्मुटेसनको कम्पोजिसन केसमा चाहिँ यो चाहिँ अलवेज ट्रु हुँदैन, कुनै कुनै केसमा रेयरली आउँछ, बट सधैँ ट्रु चाहिँ हुँदैन। हामी अब एनदर मल्टिप्लिकेसन ट्राई गरौँ है त। F4 एन्ड F5 लाई प्रोडक्ट गरौँ। F4 हाम्रो के छ 1 2 3 3 2 1 प्रोडक्ट। F5 हाम्रो के छ 1 2 3 2 1 3। अब यसलाई प्रोडक्ट गर्दा हाम्रो रिजल्ट के आयो 1 2 3 1 को 3 3 को 3 2 को 2 छ 2 को 1 3 को 1 छ 1 को 2 यो आयो। अब F5 र F4 गरौँ, हाम्रो सेम रिजल्ट आउँछ कि नै। देन वी क्यान चेक 1 2 3 3 2 1 1 2 3 1 को 2 2 को 2 छ 2 को 1 1 को 3 छ 3 को 3 3 को 1 छ। हाम्रो यो रिजल्ट सेम भयो न। सो हामीले यसबाट के कन्क्लुड गरिन्छ,
हामीलाई चाहिँ यहाँ के आयो, F5 is not equal to F5 F2. So यसबाट हाम्रो के थाहा भयो, which shows that the product of permutation is not commutative.